अहिले कोकाहाको पानी निरन्तर झरिरहेको छ मध्यरातदेखि धरानमा। यहाँले देखिरहनु भएको छ यो पाइपमा म त राति नै आउनु खोजेको नि, मान्छे नभएर पो त है। अब कपाल चाहिँ काटिहाल्ने, आज काट्ने धरान पानी झरेछ होइन, अब आजै काट्नु भन्दैछु। भनेपछि आज भरे त बल भाद्र नचिनी नै क्या हो होइन, चिनिन्छ नि हो है। जे होस् अत्यन्त खुसी खुसी नि हो एकदम। राति मध्यरातमा झर्यो, मध्यरात बाह्र तिनतिर चार झर्यो, अनि यहाँ झर्यो। अझै यो भन्दा बढ्नु पनि सक्छ, यो ट्याङ्की बनायो जम गरियो भने, त्यहाँ मर्मर गरियो भने, अझै मुहानमा बढायो भने होइन, अझै बढ्न सक्छ पानी। धेरै खुसी हुनुहुन्छ तपाईँ पनि? धेरै खुसी। एउटा इतिहास र हाम्रो मेयर हर्क साम्पाङको एउटा इतिहास रच्नको लागि चाहिँ यो गर्नुभएको यो देन, तपाईँको पनि त्यत्तिकै देन छ, मेरो पनि त्यत्तिकै छ, यो धरानै सबै जनताहरूको भनौँ न, धरानै पब्लिकहरूको त्यत्तिकै देन छ। जस्तै म त भन्छु कि यो नेपालभरि रहने महाकालीदेखि पनि यो कोका खोला खानेपानीको लागि तपाईँको सहयोगको लागि चाहिँ उहाँदेखि पनि श्रमदानमा जुटिराख्नु भएको छ। यति बेला यो पानी पको खोलामा बगिरहेको छ, यो पानी बगिरहँदा यस्तो बेलामा यो सुखायाममा यो पानी बग्ने याम होइन, तर पानी बगिरहेको छ। यसरी पानी बग्नुको मुख्य कारण यहाँले भनिसकेँ मैले, कोकाको पानी धरानमा झरिरहेको छ। यहाँले देखिरहनु भएको छ पानी यसरी धरानमा झरिरहेको छ, आज सेलिब्रेट गर्ने तयारी भइरहेको छ दर्शक मानव। यो बिचमा हामीलाई विभिन्न तपाईँको अब्स्ट्याकलहरू आयो होइन, हजुर हजुर। तपाईँको भित्रको हाम्रो नगरकोले त तपाईँको चाहिँ नि नगरको त हात धेरै लागे, कतिले त यो पानी कतिले त तपाईँको चाहिँ नि पानी आउनु सम्भवै छैन भनेर तपाईँको चाहिँ नि ठोकुवा पनि गर्ने मान्छे पनि भेटाइयो होइन। अब चाहिँ नि नामै नलिउँ होला, हाम्रो चाहिँ नि नाम लिउँ भने नाम के लिनु होइन। दुई दिन जति सेलिब्रेसन गर्दैछौँ यहाँ, हाम्रो ठुलो पोखरी अब डोजरहरू आउँदैछ होइन, ठुलो पोखरी लाग्दैछ यहाँ, हाम्रो सुन्दर साउन्ड सिस्टमले तपाईँको स्टेज बनाउँदैछ होइन, हजुर हजुर, उहाँले फ्रीमा बनाइदिँदैछ भने तपाईँको चाहिँ हाम्रा दाताहरूले धरानको सबभन्दा ठुलो बङ्गुर ल्याएर यहाँनिर काट्दैछन्, होइन, अघि गइसक्नु भएको छ। अब यहाँ तपाईँको भिरत रूपमा तपाईँको यहाँनिर छु भनेपछि आज र भोलि दुई दिन सेलिब्रेसन, हामी सेलिब्रेसन गर्ने हाम्रो टार्गेट छ। घोषित अरूले साथ दियोस् नदियोस् होइन, तर धराने जनता चाहिँ केही पर्छ नि होला, उसलाई साथ नदिने है, तर बाहिरी रूपले नदिने होला, भित्रभित्र रूपले चाहिँ उहाँले पनि सपोर्ट गर्नुहुन्छ। 45-48-50 पुग्छ होला लगभग ट्याङ्की पुग्दा हजुर होइन, हजुर त्यति साह्रो छ। त्यसले गर्दाखेरि तपाईँको यहाँ 4 महिना भइसक्यो काम गरेको हामीले, हजुर यो श्रममा अब फर्स्ट मोहनदेखि काम गर्दै आएको पानी 97 दिनमा पानी झर्यो, हजुर ओहो, कतिको ह्याप्पी हुनुहुन्छ भाइ, तपाईँ त पुरा खटिरहनु भएको थियो। अनि त्यसले गर्दाखेरि यो चाहिँ अब हिजो पनि दुःख पाइयो, अब मेयर साहेबले अब कति रात जङ्गलमा दुःख गरेर बस्नु भएको छ, हजुर, अनि त्यसले गर्दाखेरि नगरपेट ठाउँमा जानुभएको छैन यो पानीको लागि, भनेपछि हामीले पनि लागि परेको अहिले। अब के छ भनेदेखि असार 2 गते 1 वर्ष हुन्छ यो पानी, अब यत्रो पानी अहिले झरिरहेको छ कोकाको पानी, यो कोकाको पानी झरिरहेको यो दृश्य मैले यहाँलाई देखाएँ। यहाँ अहिले केटाकेटीहरू यसरी खेलिरहनु भएको छ। नमस्कार दर्शक महानुभाव, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर आज म यहाँहरूसँग खुसीको खबर सेयर गर्न उपस्थित भएको छु। हुन त धेरै सञ्चार माध्यमहरूमा कतिमा चाहिँ रातिको दृश्य देख्नु भएको थियो, आज लगभग यो 3 महिना लामो समय पछाडि आज यसरी पानी यो बगर देखिरहनु भएको छ, यो पकुवा खोलाको बगर, र यहाँ पर देखिरहनु भएको छ सर्दु खोलाको बगर, यो बगर यो सङ्गमस्थलभन्दा केही माथि यहाँले देखिरहनु भएको छ पानी झरिरहेको छ। राति मध्यरातदेखि पानी झरेको छ, कोकाको पानी धरान आइपुग्यो दर्शक महानुभाव, यो खुसीको खबर म यहाँलाई सेयर गर्दैछु। कोकाको पानी जसरी भए पनि धरानमा झरेको छ, र अब यो माथि देखिरहनु भएको छ टुचन, त्यो टुचन मार्फत चाहिँ पानी सुम्निमा ट्याङ्की या त स्वस्तिका ट्याङ्की, दुईवटा ट्याङ्की मध्येमा एउटा ट्याङ्कीमा झर्ने गरी काम सम्पन्न भएको छ, पाइप विस्तार भइसकेको छ। लगभग 3 महिना लामो यो एक्सर्साइज पछाडि अहिले चाहिँ कोकामा पानी झरेको छ दर्शक महानुभाव। यहाँले जे भन्नुहुन्छ, कतिले आफ्नो तरिकाले आलोचना गर्नुभयो, कतिले चाहिँ आफ्नो तरिकाले चाहिँ विश्लेषण गर्नुभयो यो बारेमा, र कोका खानेपानी अभियानको बारेमा आफ्नो धारणा आफ्नै तरिकाले प्रस्तुत गर्नुभयो, तर अन्ततगत तपाईँ जे भन्नुहोस्, जसरी आफ्नो विचार राख्नुहोस्, आफ्नो अभिव्यक्ति दिनुहोस्, तर पानी झरेको छ। र
केही समस्याहरू होला नि बाटोमा फेरि पनि यो पानी यहाँ झरेपछि अथवा ट्याङ्कीमा झराएपछि पनि केही समस्या आउलान् समस्या नआउने होइन त्यो समस्याहरू निराकरण हुन्छ समस्या बिस्तारै बिस्तारै पानी झर्दै गर्छ र त्यो पनि बन्दै गर्छ वास्तवमै भन्नुपर्दा यहाँहरूलाई के लाग्छ भने मैले धरानमा देखेको यो पछिल्लो यो अभियानमा जनसागर मानव सागर उर्लिएको थियो दर्शक महानुभाव यस्तो उर्लियो जुन चाहिँ तपाईँ भन्नुहुन्छ भने हजारौँ हजार तपाईँ देश विदेशबाट हेरिरहनु भएको छ हजारौँ हजार मानिसहरूको श्रमदानको एउटा प्रतिफल हो यो आज पानी झरिरहेको छ कोकाहाको पानी पकुवा खोलामा झरिरहेको छ अधारातमा पानी झरेको छ अधारातमा पानी झर्दा मेयर साहब धुरु धुरु रुनु भएको दृश्यहरू देख्नु भएको छ हो वास्तवमै धुरु धुरु रुने अवस्था सिर्जना भएको थियो म पनि भन्न चाहन्छु के भने हिजो यो अभियान चलिरहँदा धेरैले यसको बारेमा नकारात्मक कुराहरू यसको बारेमा एउटा सानो सपोर्ट पनि नपाएको अवस्थामा हुन त धरानको 20 वडाका 20 जनप्रतिनिधिहरू पनि यो अभियानमा जोडिनु पर्थ्यो तर जोडिनु भएन आज एक्लो मेयर र उपमेयरको साथ अनि आम धराने जनता र देश विदेशबाट तपाईँहरूको साथ सहयोगले गर्दा आज पकुवा खोलामा यसरी पानी झरिरहेको छ धरानमा झऱ्यो पानी यो माथि यहाँले देखिरहनु भएको छ पानी झरिरहेको छ दर्शक महानुभाव वास्तवमै भन्नुपर्दा यो एउटा सङ्घर्षको फल हो तिर्खाएका धरानहरूको तिर्खा मेट्ने अभियान यो ग्राभिटी फ्लोमा लगभग 45 किलोमिटर टाढाबाट पानी पाइपमा बगाएर ल्याउनु चान्चुने कुरा होइन दर्शक महानुभाव र यो पनि एउटा तपाईँको चाहिँ कस्तो हो भने 1 रुपियाँ पैसा राज्यको खर्च नगरिकन दाताहरूले सहयोग गरेको यो हिसाबमा आज पानी आइपुगेको छ दर्शक महानुभाव यो दृश्य म यहाँलाई देखाउँदैछु यति बेला यो पानी पको खोलामा बगिरहेको छ यो पानी बगिरहँदा यस्तो बेलामा यो सुखायाममा यो पानी बग्ने याम होइन तर पानी बगिरहेको छ यसरी पानी बग्नुको मुख्य कारण यहाँले भनिसकेँ मैले कोकाको पानी धरानमा झरिरहेको छ यहाँले देखिरहनु भएको छ पानी यसरी धरानमा झरिरहेको छ आज सेलिब्रेट गर्ने तयारी भइरहेको छ दर्शक महानुभाव ओहो यत्रो पानी झरेको छ दर्शक महानुभाव यहाँ हाम्रो समीरजी रातभरि नसुति नसुति हुनुहुन्छ म समीरजीसँग कुराकानी गर्न गइरहेको छु समीरजी नमस्कार गुड मर्निङ शुभ प्रभात भन्नु पर्यो खुसी भन्नु पर्यो नि होइन जय कोका होइन ओहो पानी झर्यो 3 मिनट 33 सेकेन्डमा ओहो 12:33 पानी झर्यो यो पानी झार्न सफल भयौँ हजुर अत्यन्तै खुसी लागेको छ हामीलाई दुई दिनदेखि तपाईँ नि जङ्गलमै बास मेयर साहबसँग होइन भर्खर लुगा खेलेर आएको अहिले तपाईँको सुतै भयो सुतै कस्तो रह्यो यो सङ्घर्षको अलिकति भनिदिनुहोस् न सङ्घर्ष यस्तो छ अब हामीलाई कस्तो छ भने नि कतिपय मलाई चाहिँ अलिकति कस्तो भने खाल्टै तरिकाले लाग्छ यो यो बिचमा हामीलाई विभिन्न तपाईँको अब्स्ट्याकलहरू आयो होइन हजुर हजुर तपाईँको भित्रको हाम्रो नगरकोले त तपाईँको चाहिँ नि नगरको त हात धेरै लागे कतिले यो पानी कतिले त तपाईँको चाहिँ नि पानी आउन सम्भवै छैन भनेर तपाईँको चाहिँ नि ठोकुवा पनि गर्ने मान्छे पनि भेटाइयो होइन अब चाहिँ नि नामै नलिउँ होला हाम्रो चाहिँ नि नाम लिउँ भने नाम केही लिनु होइन त्यस्ता व्यक्तिहरू जसले होइन जस्तै सामाजिक सञ्जालमा लेखे पनि अब हाम्रो चाहिँ नि एकजना हाम्रा पूर्व मेयरका हाम्रा आफ्नो उहाँको उपमेयरका श्रीमान तपाईँको चाहिँ नि मुरारी सुवेदी भन्ने उहाँले त लेख्नु पनि भएको थियो है तर कस्तो भयो त उहाँहरू उहाँले के लेख्नु भएको छ यहाँ मुनि स्क्रिनमा देखाउँदैछौँ यहाँ देखाउँछौँ पानी सफा हेर्नुहोस् है यो स्क्रिन तर के छ त भन्दाखेरि म तमाम त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहन्छु नि एकचोटि उहाँहरूलाई पनि धन्यवाद चाहिँ भन्छु क्या म किनभने उहाँले त्यसो भनिसकेपछि आम नागरिक चाहिँ तपाईँको उर्ले क्या त्यतिखेर झन् साह्रो यस्ता व्यक्तिहरू त हामीले धुलो चटाउनु पर्छ भनेर र ती धन्यवादका पात्र चाहिँ नि उहाँ हुनुहुन्छ भने त्यसको हजार गुणा चाहिँ ती व्यक्तिहरू जसले संस्था नै उर्लाएर ल्याए टोलै उदार ल्याए तपाईँको समाज नै उर्लाएर ल्याउने काम भयो क्या किन भन्दाखेरि तपाईँको चाहिँ यस्ता व्यक्तिहरूको हामीले चाहिँ तिरफार गर्नुपर्छ भन्ने आम नागरिक जागे होइन त्यस कारणले गर्दाखेरि आज त्यसको प्रतिफलस्वरूप आज यसरी हामीले देख्न सक्छौँ झऱ्यो किनभनेदेखि हामीलाई सुरुदेखिकै हामीलाई यति धेरै ठुल्ठुलो अब्स्ट्याकलहरू आएको थियो होइन धरान नगरले त छेक्ने धरानका केही मान्छे त हात धेर लागे बाहिरको मान्छेलाई प्रयोग गरेर पनि तपाईँको चाहिँ नि असफल बनाउनुतिर लागे तर पनि त्यसलाई तिरफार हुँदै हुँदै अन्तत हामी सफल प्राप्त भयौँ मेयर साहबले चाहिँ वनवासको उहाँले चाहिँ घोषणा गरिसक्नु भएको थियो होइन जुन दिन यो पानी कोखाको पानी म यो ठाउँमा झार्दिनँ तब तक मेरो जङ्गलमै बास हुन्छ भनेर आफूले आफूलाई कमिटमेन्ट गरेर लागिसक्नु भएको थियो होइन तर आज उहाँ हामी सबै टिम लागेर चाहिँ तपाईँको चाहिँ सफल गर्न सफल भयौँ अत्यन्तै खुसी लागेको छ दुई दिनको जङ्गलको बासको अनुभव सुनाउनुहोस् दुई दिन यस्तो छ हामीलाई चाहिँ अब जङ्गल भन्नाले यस्तो लाग्यो क्या
No book, no pias, not tirka. पानी बारिस पनि भएको छ का अहो यो हिजो हैन प्रकृतिले पनि हैन प्रकृतिले साथ दिएको का हजुर हजुर जब हिजो चाहिँ हामीले तपाईको खोरिया हाम्रो चाहिँ यो बाट चाहिँ हामी यता धरानमा पास गर्यौ सफल भयो त्यहाँबाट चाहिँ तपाईको एक खालको तरिकाको धरानमा पनि बारिस सुरु भयो हैन यो एउटा अब असमय भएको छ हैन
लागेको छ हाम्रो जहाँसम्म लाग्छ अब एउटा खानेपानीको समस्या समाधानका लागि भगवान्ले पनि साथ दिइरहेको छ। अब यहाँ हाम्रो चाहिँ नि सबै यहाँ हाम्रो जात जातिहरूको सबै तपाईँको यहाँनिर झाँकी प्रदर्शन सहित होइन यहाँ ढोल नाच्ने तपाईँको साकेला नाच्ने डम्फु नाच्ने विभिन्न यहाँ हाम्रो कुन्दन श्रेष्ठ दाईले तपाईँको चाहिँ नि ऊ के अरे तपाईँको के भन्छ ऊ के अरे लाखे नचाउनु लाखे ल्याउँदै हुन्छ होइन यहाँ विभिन्न चिज हुन्छ आज तपाईँको आज आज भव्य हुन्छ यहाँ यो त सानो कुरा होइन नि त यहाँबाट धरानबाट तपाईँको जो पनि भन्दा टाढो करिब 45 किलोमिटरको यात्रा पुरा गरेर कोकाको पानी यहाँनिर हो यसको माथिल्लोपट्टि होइन यसको माथिल्लोपट्टि हो नि त हामीले हेरौँ ठ्याक्कै यसको पनि छ यो सीभन्दा पनि धेरै घुमेको छ क्या तपाईँको सीभन्दा पनि धेरै घुमेर गएको छ यस्तो तरिकाले यो पानी आएको छ यो पानी आउँदाखेरि आज सायद ब्रिटिसका हिजो तपाईँको चाहिँ असम्भव भन्नेहरू उहाँहरू नसक्नेहरू पनि छक्क पर्नु होला होइन मलाई त्यस्तो लाग्छ है अब तपाईँको चाहिँ नि उहाँहरू त छक्क पर्नु नै भयो होइन अब यहाँ तपाईँको हामीलाई थाहा छ यो पानीको लागि मात्रै तपाईँको चाहिँ नि 40 करोडको त डिपिआर तयार थियो भन्ने कुराहरू सुनिन्छ होइन भनेपछि तपाईँको चाहिँ नि कति यहाँ यो अरबौँको काम भएको छ यहाँ नेपाली आम विश्वभरिका नेपाली भाषीहरूको साथ सहयोग माया र माया र सद्भावको यो परिणाम हो बगिरहेको चाहिँ अब यो त्यो र मलाई याद मलाई सम्झिन्छु कि दाताहरू जसले आफ्ना पितृको नाममा होइन आज चाहिँ यो कोकाको पानी चाहिँ मेरो पितृहरूको नाममा गर्दा यो कोकाको यो पानीको पाइपबाट सरर बगिरहँदाखेरि हाम्रा पितृहरूलाई कति शान्ति हुनेछ हामी त्यो महसुस गर्न सक्छौँ त्यो अनुभव गर्न सक्छौँ भनेर उहाँहरूले व्यक्त गर्नुभएको कुरा आज यो साकार चाहिँ गर्दा उहाँ चाहिँ ती पितृहरूलाई पनि शान्ति महसुस भएको छ त्यही भएर पानी पऱ्यो पानी हस् थ्याङ्क यू दाई नमस्कार यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु तपाईँ घर चाहिँ कहाँ हो मेरो धनी एघार शान्ति चोक पानी हेर्न आउनुभयो हजुर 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 कस्तो लाग्यो एकदम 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 रमाइलो हिजो जानेको इन्तजार गरेको हिजो पनि तपाईँले पुरा रुङ्नुभयो हिजो पनि म यहाँ रुँगेर बसेको थिएँ हजुर अनि ढिलो होला जस्तो लागेर चाहिँ फर्केर पुगेको आज चाहिँ म बिहानै थाहा पाएर कस्तो लाग्यो दाजु हेर्नुहोस् होइन यो त एकदम तपाईँको अमृत अब हाम्रो यो पानी चाहिँ जस्तै मेयर साहबले एउटा अभियान सुरु गर्नुभयो हजुर धेरैले यो अभियानमा साथ पनि दिनुभयो होइन हजुर होइन तर अन्ततको त सफल भयो हजुर कति खुसी लाग्छ दाजु तपाईँलाई एकदम एकदम खुसी त अरूले साथ दियोस् नदियोस् होइन तर धरानी जनता चाहिँ केही पर्सेन्ट होला उसलाई साथ नदिने है तर बाहिरी रूपले नदिने होला भित्रभित्र रूपले चाहिँ उहाँले पनि सपोर्ट गर्नुहुन्छ है जसले चाहिँ सपोर्ट नगर्नेहरू हुन्छ हुनुहुन्छ उहाँले एउटा इतिहास हो त हजुर एकदम त्यत्रो 45 किलोमिटरबाट पाइप ल्याउनु भनेको इतिहासै हो नि त होइन हजुर म दाईसँग पनि छु दाई नमस्कार भनेको तपाईँको विश्वको एक नम्बर नामकरणमा जान्छ हेर्नुहोस् त्यो है 45 किलोमिटर जनताले चाहिँ भिर पहरामा झुन्डेर श्रमदान गरेको 45 पुग्छ होला ट्याङ्की पुग्दा होइन हजुर त्यति साह्रो छ त्यसले गर्दाखेरि तपाईँको यहाँ 4 महिना भइसक्यो काम गरेको हामीले हजुर यो श्रममा हो फर्स्ट मोहनदेखि काम गर्दै आएको पानी 97 दिनमा पानी झर्यो हजुर ओहो कतिको ह्याप्पी हुनुहुन्छ त तपाईँ त पुरा खटिरहनु भएको थियो अनि त्यसले गर्दाखेरि यो चाहिँ अब हिजो पनि दुःख पाइयो अब मेयर साहेबले अब कति रात जङ्गलमा दुःख गएर बस्नुभएको छ अनि त्यसले गर्दाखेरि नगरपेट ठाउँमा जानुभएको छैन यो पानीको लागि भनेपछि हामीले पनि लागि परेको अहिले अब के छ भनेदेखि असार 2 गते 1 वर्ष हुन्छ हेर्नुहोस् ओहो यहाँ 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 हजुर यहाँ पकुवामा सुरु भएको असार 2 गते हजुर पकुवाबाट सुरु गरेको तपाईँको साउन 2 गतेबाट फेरि माथि ओसोमा भयो ओसोमा भयो निसाने सर्टु खर्टुको पानी ओहो त्यसपछि अनि त्यो तिहारपछि चाहिँ फेरि भालु खोलाको योजना सुरु भयो कति परिवर्तन भएको छ क्या धरानमा अनि हेर्नुहोस् न तपाईँको तर यस्तो तर त्यतिखेर तपाईँहरूले गर्दा त्यसो गर्दा अभियान सुरु गर्दा कतिले त पागल भन्थ्यो नि त यो होइन पागल त होइन तपाईँको यो पागलको पागलपन बिना त विकास हुँदैन नि त पागलको तिनीहरूले पाइहाल्छ हेर्नुहोस् पनि बुझ्छ हजुर त्यो अबुझ भेडाहरू छन् जनताहरू तर तिनीहरूले पनि बुझ्ने अवस्था आउँछ कि भनेपछि अत्यन्त खुसी हुनुहुन्छ चिनको ग्रेट वाल र यहाँ धरानको कोकाको खानेपानी भनेको तपाईँको गिनिज बुकमा लेख्नुपर्छ यहाँको शुभ नाम दाई हजुर नरेन्द्र हस् थ्याङ्क यू दाई यहाँ मङ्गलबार हस् उहाँ नियमित श्रमदानमा पनि हुन्थ्यो दाई दर्शक महानुभाव यो पानी अब यत्रो पानी अहिले झरिरहेको छ कोकाको पानी यो कोकाको पानी झरिरहेको यो दृश्य मैले यहाँलाई देखाएँ यहाँ अहिले केटाकेटीहरू यसरी खेलिरहनु भएको छ राति मध्यरातदेखि झरेको यो पानी र पानीको फोर्स अलिकति कम देखिएको छ तर यो फोर्स कम देखिनुको मुख्य कारण मुहानमा अहिले पाइप बगाउँछ अथवा पाइपमा अझै फोर्स बढी हुन्छ र समस्या आउँछ भनेर थोरै मात्रै मुहानमा पाइप डुबाइएको छ
त्यो हिसाबमा अहिले अलिकति कम छ तर अब यहाँनिरको सेलिब्रेटको बारेमा यो यसको बारेमा पनि चाहिँ हाम्रो समीरजीले सबै कुरा भनिसक्नु भएको छ अब लगाउँ एकछिन श्रमदानमा सहभागी हुनुहुने अत्यन्त चाहिँ सक्रिय रहनुहुने उहाँहरूसँग चाहिँ गरिएको कुराकानी र नरेन्द्र दाई हाम्रो यहाँ राजकुमार दाई पूजा गर्दै हुन्छ दाई लु एकचोटि एकचोटि हो हो दाई कडा हो नि त नन्द राजकुमार दाई कडा कि तपाईँ राजकुमार दाई कडा हो हजुर दाजु आज यो पानीमा रुज्ने रुज्नु भयो पानी चिसो छ अहिले त मजाको है ओहो भनेपछि अब यो भनेको तपाईँको यहाँ धरानको सफल हो हजुर यहाँको एउटा सफलता नै यही हो हामीलाई यो तिन महिनामा गरेको जति पनि 97 दिन मारे सबै यो हरण यही कोकाको पानीले सबै हरण यो मुक्त सबै हस् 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 दस महानुभाव उहाँहरू दाईहरूसँग दाईहरूको यो कुराकानीसँगै मैले फेरि पनि म जोड्छु फोर्सले होइन ओहो हो त्यो माथि 14 सेन्टीको पाइप छ त्यहीबाट आएको माथि 25 सेन्टीको पाइप लगाएर इन्टेक बनाइसकेपछि टुचनमा चढेर भिरमा कुदेर भिरमा सागर पछाडि हाम्रो के अरे बलबहादुर भाइ कस्तो लाग्यो आज पकुवा खोलामा पानी धर्र झर्दा छ एकदम ह्याप्पी भइरहेछु कति कति महिना भयो तिन महिना तिन महिनामा ठ्याक्कै पानी झर्यो कस्तो फोर्स अलिक कम छ फोर्स कम छ अब मुहानमा अलिक मेन्टेनेन्स बाँकी छ आज मुहान जाने फेरि आज गइँदैन अब यो खै यहाँ प्रोग्रामहरू के छ आज आज त्यो प्रोग्राम गरिसकेपछि भबाल भयो कतिको खुसी लागेको छ अब कपाल काट्ने भयो आज अब कपाल चाहिँ काटिहाल्ने आज काट्ने धरान पानी झरेछ होइन अब आजै काट्नु भन्दैछु भनेपछि आज भरे त बलबहादुर नचिनिने क्या हो होइन चिनिन्छ नि हो है जे होस् अत्यन्त खुसी खुसी नि हो एकदम राति मध्यरातमा झऱ्यो मध्यरात 12-3-4 अनि यहाँ यता पर कुद्नुपर्ने चाहिँ आफै नै हो फेरि होइन पत्नीले अलिकति दुःख दियो के भयो अब लगभग लगभग उतातिरको त लगभग समस्या बनाउँदा लगभग अब त बलियो भन्यो भिरतिर चाहिँ होइन बाहुनी भिरतिर त्यस्तो छैन है भनेपछि दुःख दिइरहन्छ बनाउँदै गर्नुपर्छ राम्रो हुन्छ होइन ओके ल नमस्कार तपाईँको नाम भन्नुहोस् त अब सुरुदेखि हुनुहुन्छ धरान पानी आउँछ लागेको थियो सुरुमा मैले चाहिँ अब लाउँछ आउँछ जस्तै लागेको थियो अब आयो धरानमा झर्यो मजाले कतिको खुसी हुनुहुन्छ एकदम खुसी खुसी हुनुहुन्छ रात दिन खटिरहनु भएको छ ओहो मजा आइरहेछ हजुर मजा नै आइरहेको छ अब जे होस् तपाईँको घर त उता हो होइन मेरो उतै हो तर पानी झर्यो पानी झर्यो अझै योभन्दा बढ्नु पनि सक्छ यो ट्याङ्की बनायो जम गरियो भने त्यहाँ मर्मर गरियो भने अझै मुहानमा बढायो भने होइन अझै बढ्न सक्छ पानी धेरै खुसी हुनुहुन्छ तपाईँ पनि धेरै खुसी ओके यो त के यो पात त त्यहाँ धमा चाहिँ डुबाएको मात्रै हो र पनि यत्रो आयो भनेदेखि चाहिँ अलिकति चाहिँ नै मुहानमा चाहिँ मर्मर गरियो भने अझै योभन्दा फुल आउँछ पानी है हस् राजकुमार दाई एक्साइटेड एकदम यस्ता एक्साइटेड दाई कतिको खुसी हुनुहुन्छ भने एकदम भिरमा है भिरमा तपाईँको भन्नुहुन्छ भने हामी त अब हजुरले देखिराख्नु पनि भएको छ हजुर अवरत्न तरिकाले हामी चाहिँ अब घुमिरहेकै छौँ होइन त्यसमा पनि यो हामी एक हप्ता भनौँ न एक हप्तादेखि हाम्रो एउटा छुट्टै टिम छन् जस्तै बलबहादुर यो चाहिँ अब हाम्रो हस्त राज लिम्बुज्यूले र अब गङ्गा सरले एउटा टिम हाम्रो बनाएको छ नि त्यसलाई अब मेक्सर हामी 8-10 टिम छ त्यो टिम चाहिँ जति बेला तपाईँको कहाँ बिग्रियो त्यो बिग्रिएको ठाउँलाई आधी घन्टाभित्रमा पत्ता लगाएर टु गएर बनाएर पानी अगाडि तपाईँहरू त इमर्जेन्सी रेस्क्युअर हो क्या होइन त्यही नै हो
है त्यही हाम्रो त्यस्तै नै छ दाइ अब तपाईं हाम्रो बलबहादुर भाइहरु उहाँहरुसँग काम गर्नुभयो हैन उहाँहरुको यो खटाई उहाँहरुको यो भिरको चढाई कुदाई गजब लाग्यो नि दाइ एकदम एकदम सबैलाई सबैलाई म सलाम गर्छु सलट गर्छु धन्यवाद दिन्छु यहाँ मिडियाहरुलाई पनि म धन्यवाद दिन्छु तपाईहरु पनि कस्तो कस्तो ठाउँमा जहाँ हामी पुगेको छ त्यहाँ काम जहाँ काम गरेको छ जहाँ हामी पुगेको छ त्यहाँ गएर तपाई लुकेर काम गर्दा नै छोडिएन दाइ छोडिएन तपाईहरु पनि लड्दै पढ्दै हैन भीर पाखामा हैन काम गर्ने सबैको तरिका आफ्नो हुन्छ नि त त्यो ढुङ्गा बोक्ने र त्यो ढुङ्गा बोक्ने मात्रै काम होइन नि त ढुङ्गा ढुङ्गा बोकेर जोड्ने मान्छे त्यो ढुङ्गा थप्ने को पनि काम हुन्छ नि त जस्तै बोक्ने एउटा काम हुन्छ थुपार्ने त्यसलाई चाहिँ ढुङ्गामाथि ढुङ्गा थप्ने इटामाथि इटा थप्ने अलग अलग मान्छेहरु हुन्छ क्या त्यसमा पनि तपाईहरुको पनि एउटा यो धरानी जनता यो भन्नु न यो धरानको एउटा इतिहास र हाम्रो मेयर हर्का साम्पाङको एउटा इतिहास रचनाको लागि चाहिँ यो गर्नु भएको यो देन तपाईको पनि त्यतिकै देन छ मेरो पनि त्यतिकै छ यो धरानै सबै जनताहरुको भन्नु न धरानै पब्लिकहरुको त्यतिकै देन छ जस्तै म त भन्छु कि यो नेपाल भरि रहने महाकाली देखिन पनि यो कोका खोला खाने पानीको लागि तपाईको सहयोगको लागि चाहिँ उहाँ देखिन पनि श्रमदानमा जुटी राख्नु भएको छ त्यसमा पनि देश विदेशबाट जुन दाताहरुले खाइ नखाइ एउटा पसिना बगाएर यो धराने जनता र हाम्रो लागि भन्नु न हाम्रो तपाई हामी जस्ता साराको लागि चाहिँ परेको समस्यालाई समाधान गर्नको लागि उहाँहरुले एक एक पैसा जम्मा गरेर जुन पठाउनु भएको छ उहाँहरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँहरुले नै दिनु भएको उहाँहरुले नै दिनु भएको आर्थिक नैतिक भौतिक सहयोगबाट मात्रै यो कोका खोलाको खाने पानी धरानमा भित्रिरहेको जानकारी यहाँ यही मिडिया मार्फत म जानकारी गराउँछु उहाँहरुलाई धेरै धेरै धन्यवाद तीन महिनामा ट्याक्रकै आयो तीन महिनामा ट्याक्रकै तीन महिनामा आए र अब यत्रो पानी अब यसरी तपाईँको भन्नुपर्दाखेरि अब चैत वैशाख जेठ सुक्खा भनौँ न खडेरीमा अब आजदेखि त यो कोकाको पानी पनि धरानमा झर आकाशबाट पनि झर्दैछ त्यति मात्रै फरक नभए सुक्खा मौसममा यो पानी आयो भने सारा धरानवासीहरूले राम्ररी सदुपयोग गर्न सक्छ थ्याङ्क यू दाजु धन्यवाद दर्शक महानुभाव भर्खर हेर्नुभयो एउटा खुसीको कुरा खुसीको उत्साह उमङ्गको कुरा वास्तवमै भन्नुपर्दा चाहिँ उहाँहरू निरन्तर श्रमदानमा खटिरहनु भएको छ अत्यन्त खट्नुभयो र 97 दिनमा यो पकुवा खोलाको दोभानमा पानी झराउन सफल भइएको छ धरानीले भन्नुपर्छ म पनि यसमा चाहिँ क्रेडिट माग्न चाहेँ होइन र वास्तवमै भन्नुपर्दा जुन एउटा यो अभियानको बारेमा धेरैले चाहिँ के भन्नुभयो भने यो सफल हुँदैन सक्सेस हुँदैन आफ्नो धारणाहरू राख्नुभयो र यो अभियान चलिरहँदा चाहिँ धेरैजनाले चाहिँ यहाँहरूले चाहिँ के धेरैले चाहिँ के पनि भन्नुभयो भने वास्तवमै यो चाहिँ अभियान त्यस्तो अभियान होइन भन्ने तरिकाले पनि चाहिँ लिनुभयो आफ्नो क्रिया प्रतिक्रिया त छँदैछ जे होस् धरानीहरूको सङ्घर्ष धरानीहरूको तिर्खा मेट्ने यो अभियान र विशेष गरेर यो हिउँदमा दुई तिन महिना सुक्खायाममा पानी ल्याउनेका लागि मात्रै चाहिँ यो अल्पकालीन रूपमा चाहिँ यो पानी ल्याइएको भनेर मेयर साहबले भन्नुभएको छ र यो सेलिब्रेटको कुरा छ र सेलिब्रेट गर्ने र यसलाई सेलिब्रेसन गर्ने भन्ने पनि कुरा छ आज र भोलि दुई दिन अथवा गरिने भन्ने खालको कुरा छ यो दृश्यहरू म फेरि पनि देखाउनेछु जो धरानमा पानी झरेको यो दृश्य देखाउँदै आजलाई म बिदा माग्न चाहन्छु अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद जे होस् कोकाको पानी धरानमा यसरी झरिरहेको दृश्य देखाउँदै एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हवस् त नमस्कार जय धरान जय श्रमदान